Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुनिया छ स्लाइड देखियो देखियो सर ल सुरु गरौँ है अब हामीले हिजो चाहिने नीड अफ ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर पढ्यौं है डेभलप कम्पिटेन्सी इन्हान्स कमिटमेन्ट म्युचुअल रिलेसन एक्सेप्टिङ चेन्ज improve teamwork, create efficiency culture, facilitate HR planning, promote job satisfaction, environmental adaptation, and develop decision-making ability. भनेर हिजो हामीले पढाए जस्तो लाग्छ आज हामी कन्सेप्ट अफ ट्रेनिङ यो ट्रेनिङ पनि पढिसक्यौं है यो नीड अर बेनिफिट अफ ट्रेनिङ पनि पढाए जस्तो लाग्छ हिजो यो कन्सेप्ट अफ ट्रेनिङ निड एनालाइसिस यो हो हेलो कन्सेप्ट अफ ट्रेनिङ निड एनालाइसिस हो आज हो सर आज यही हो ल ठिक छ ल यो कन्सेप्ट अफ ट्रेनिङ निड एनालाइसिस भन्दाखेरि अर्गनाइजेसनमा ट्रेनिङको आवश्यकता छ कि छैन भनेर एनालाइसिस गर्ने हो आवश्यकता छ भने ट्रेनिङ दिने आवश्यकता छैन भने ट्रेनिङ आवश्यक पर्दैन र त्यसको आधार चाहिँ के त अब ट्रेनिङ निड एनालाइसिस चाहिँ कसरी गर्ने त त्यसको मेन आधार चाहिँ जसो भनौँ न हामी पढिरहेछौँ हैन पढिरहेछौँ र क्लासमा पढेको घरमा चाहिँ नै हामीले पढेकोबाट हामी परीक्षामा राम्रो मार्क्स ल्याउन सफल हुने सम्भावना छ भने हामी त्योभन्दा बढी पढ्दैनौँ ट्युसन यताउति केही पनि गर्दैनौँ तर क्लासमा पढेर घरमा पनि पढेर मेहनत गरेर पनि अब नहुने जस्तो छ भने अनि हामी ट्युसन पढ्ने कि के गर्ने भन्ने सोच्छौँ हैन त्यस्तै किसिमको यो ट्रेनिङ निड एनालाइसिस पनि के हो त भनेपछि पर्फर्मेन्स एनालाइसिस गरिन्छ इम्प्लोइको पर्फर्मेन्स के छ र अर्गनाइजेसनको जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ स्ट्यान्डर्ड मिट गरेछ त्यो चाहिँ इम्प्लोइ पर्फर्मेन्सले अर्गनाइजेसनको स्ट्यान्डर्ड मिट गरेछ भने ट्रेनिङको आवश्यकता हुँदैन तर अर्गनाइजेसनको जुन स्ट्यान्डर्ड छ स्ट्यान्डर्ड मिट गर्दैन इम्प्लोइ पर्फर्मेन्सले त्यो स्ट्यान्डर्ड मिट गर्दैन भने अनि त्यति बेला ट्रेनिङको आवश्यकता हुन्छ र त्यो पनि अब किन चाहिँ स्ट्यान्डर्ड मिट किन गरेन त भनौँ न अन्य कारणले पनि हुनसक्छ इम्प्लोइको इनएफिसियन्सीले पनि हुनसक्छ स्ट्यान्डर्ड मिट नभएको हैन जुन चाहिँ स्ट्यान्डर्ड भनेर चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्ड सेट गरेको हुन्छ अर्गनाइजेसनले त्यो स्ट्यान्डर्ड अनुसारको काम चाहिँ हुँदैन अर्गनाइजेसनमा त्यो काम नहुनुमा धेरै फ्याक्टरहरू हुन्छ इम्प्लोइको इनएफिसियन्सी मात्रै प्रमुख फ्याक्टर होइन जसो भनौँ न जब इन्भाइरोमेन्ट राम्रो छैन अथवा चाहिँ प्लानै त्यति इफेक्टिभ छैन अथवा चाहिँ प्लानलाई प्रभाव पार्ने विभिन्न किसिमका फ्याक्टरहरूले रोल प्ले गरेको छ भने त्यस्तो अवस्थामा पनि स्ट्यान्डर्ड मिट नहुन सक्छ त्यो भए हुनाले त्यो चाहिँ स्ट्यान्डर्ड मिट किन भएन इम्प्लोइको पर्फर्मेन्स राम्रो किन भएन इम्प्लोइले राम्रोसँग काम गर्न नसक्नुको कारण के हो त्यो कारण आइडेन्टिफाई गरेपछि इम्प्लोइकै इनएफिसियन्सीले गर्दाखेरि चाहिँ काम राम्रो भएन भने अनि त्यसपछि के हुन्छ त ट्रेनिङ गर्नुपर्ने रहेछ भन्ने कन्क्लुजनमा पुगिन्छ र त्यसपछि ट्रेनिङ कस्तो गर्ने के गर्ने ट्रेनिङ डिजाइनिङ गर्ने ट्रेनर खोज्ने पार्टिसिपेन्ट को हो त्यो चाहिँ डिटरमाइन गर्ने अनि ट्रेनिङ सुरु गर्ने अब ट्रेनिङको कति चाहिँ टाइम पिरियड हो त्यो टाइम पिरियडसम्म ट्रेनिङ गराइसकेपछि
त्यसपछि फेरि चाहिँ इम्प्लोइ चाहिँ काममा फर्किसकेपछि फेरि पर्फर्मेन्स मेजरमेन्ट गर्ने र अब भनौँ न इम्प्लोइले अब राम्रोसँग काम गर्यो अथवा गरेन त्यो चाहिँ अब यो ट्रेनिङ भने पनि एउटा कन्टिन्युअस प्रोसेस हो किनभने समय परिस्थिति परिवर्तनशील छ मार्केटमा टेक्नोलोजी परिवर्तनशील छ कस्टमरको निड एक्सपेक्टेसन प्रिफरेन्स परिवर्तनशील छ र त्यसको आधारमा भनौँ न यो जब डिस्क्रिप्सनहरू जब स्पेसिफिकेसनहरू चेन्ज भइराखेका हुन्छन् र त्यो चेन्जिङ सिचुएसनसँग इम्प्लोइलाई चाहिँ एडजस्ट गराउनको लागि ट्रेनिङ चाहिँ सधैँ गरिराख्नुपर्ने हुन्छ र ट्रेनिङ निड एनालाइसिसमा ट्रेनिङ आवश्यक छ कि छैन भनेर चाहिँ आइडेन्टिफाई गर्ने प्रक्रिया हो यो ट्रेनिङ निड एनालाइसिस डिटरमाइनिङ ट्रेनिङ निड इज कन्सर्न विथ assessing the deviation between expected performance and actual performance of employee in the organization. Organization को expected performance के छ standard के छ र employee को actual performance चाहिँ के छ त्यो चाहिँ meet भएन भने अनि त्यहाँ training को कुरो आउँछ. It bridges gap between what the employee have and what the job demands. It facilitates the manager to know whether the training is necessary or not. अब यो चाहिँ ट्रेनिङ निड एनालाइसिसले चाहिँ नि अर्गनाइजेसनमा ट्रेनिङको आवश्यकता छ अथवा छैन भनेर आइडेन्टिफाई गर्छ यो चाहिँ आवश्यकता छ भन्ने कुरो के त भनेपछि यदि इम्प्लोइ पर्फर्मेन्स चाहिँ स्ट्यान्डर्डसँग मिट हुँदैन अथवा चाहिँ त्यही केही ग्याप छ त्यहाँ स्ट्यान्डर्ड पर्फर्मेन्स र एक्चुअल पर्फर्मेन्सको बिचमा केही ग्याप छ भने त्यो ग्याप फुलफिल गर्नको लागि ट्रेनिङको आवश्यकता हुन्छ र त्यो ग्याप पनि के को कारणले गर्दाखेरि आएको हो भन्ने कुरो थाहा पाउन जरुरी छ त्यो ग्याप चाहिँ इम्प्लोइको इनएफिसियन्सीले मात्रै हो कि अथवा चाहिँ अन्य कारण पनि हो हैन इम्प्लोइको इनएफिसियन्सीले त्यो चाहिँ ग्याप हो भने त्यसलाई चाहिँ ट्रेनिङले के गर्छ ब्रिज गर्छ ट्रेनिङले त्यो ग्यापलाई चाहिँ फिल अप गर्छ Training need analysis is the process in which company identifies training and development need of its employee so that they can do their job effectively. It involves a complete analysis of training need required at various level of organization. यो चाहिँ training need analysis भनेपछि ट्रेनिङ आवश्यक छ कि छैन भनेर आइडेन्टिफाई गर्ने प्रक्रिया र अब स्टेप्स अफ ट्रेनिङ निड एनालाइसिस भनेर हामीले यहाँ केही स्टेप्सहरूको बारेमा उल्लेख गर्न खोज्यौँ यहाँ 4वटा स्टेप्स छ ट्रेनिङ निड एनालाइसिसमा सबभन्दा पहिला के हुन्छ त्यसपछि के हुन्छ त्यसपछि के हुन्छ पहिलो स्टेप हामीले डिटरमाइनिङ ट्रेनिङ अब्जेक्टिभ्स ट्रेनिङ अब्जेक्टिभ डिटरमाइन गर्ने ट्रेनिङ अब्जेक्टिभ भन्दाखेरि इम्प्लोइको इनएफिसियन्सी छ अर्गनाइजेसनमा भने त्यो इफिसियन्सी कसरी एनहान्स गर्ने इफिसियन्सी एनहान्स गर्नु ट्रेनिङको अब्जेक्टिभ हो हैन ट्रेनिङको उद्देश्य चाहिँ के हो त भनेपछि इम्प्लोइको पर्फर्मेन्स इम्प्रुभमेन्ट गर्ने अथवा चाहिँ ट्रेनिङ भनेपछि अब विभिन्न कुरोहरू आउँछ त्यसमा एटिट्युड चेन्ज गर्ने अथवा चाहिँ कमिटमेन्ट बढाउने अथवा चाहिँ इम्प्लोइको इफिसियन्सी बढाउने स्किल डेभलप गर्ने आदि इत्यादि अब त्यो चाहिँ के कुरालाई फोकस गरिन्छ त अब्जेक्टिभ चाहिँ के हो त इन्हान्स गर्ने हो अथवा चाहिँ एटिट्युड पोजिटिभ बनाउने हो अथवा के हो त त्यो अब्जेक्टिभ डिटरमाइन गर्ने सबभन्दा पहिला हैन यो चाहिँ पहिलो अब्जेक्टिभ पहिलो स्टेप चाहिँ के त भनेपछि डिटरमाइनिङ ट्रेनिङ अब्जेक्टिभ नेक्स्ट सेलेक्ट डिजाइन ट्रेनिङ प्रोग्राम सेलेक्ट एन्ड डिजाइन ट्रेनिङ प्रोग्राम अब त्यसपछि ट्रेनिङ अब्जेक्टिभ एनालाइसिस गरिसकेपछि आफ्टर द्याट नेक्स्ट स्टेप इज टु डिजाइन ट्रेनिङ प्रोग्राम त्यसपछि ट्रेनिङ प्रोग्राम चाहिँ रेडी गर्नु पर्यो यो चाहिँ नि के त भनेपछि इट डिपेन्ड्स अपन नेचर अफ द प्रब्लम यो प्रब्लम चाहिँ के हो हैन जुन चाहिँ डिटरमाइनिङ ट्रेनिङ अब्जेक्टिभमा हामीले नेचर अफ द प्रब्लम आइडेन्टिफाई गर्यौं त्यो नेचर अफ द प्रब्लम के हो त्यसको आधारमा डिजाइनिङ ट्रेनिङ प्रोग्रामहरु डिजाइन हुन्छ यो चाहिँ नि के त भनेपछि जुन समस्या छ त्यो समस्या समाधानको लागि यो चाहिँ नि
ट्रेनिङ प्रोग्राम के गर्ने कस्तो किसिमको ट्रेनिङ गर्ने भनेर त्यो ट्रेनिङ प्रोग्राम चाहिँ डिजाइन गर्ने र त्यसपछिको स्टेप चाहिँ इम्प्लिमेन्ट ट्रेनिङ प्रोग्राम। अब ट्रेनिङ प्रोग्राम इम्प्लिमेन्टेसनको लागि ट्रेनर चाहियो, ट्रेनर खोज्नु पर्यो र ट्रेनी चाहिँ को हो, पार्टिसिपेन्ट इन ट्रेनिङ त्यो डिटरमाइन गर्नु पर्यो। अब त्यसपछिको चाहिँ नै कुन ठाउँमा ट्रेनिङ गर्ने, कति समयसम्म ट्रेनिङ गर्ने, ट्रेनिङको सेड्युल आदि इत्यादि लाई चाहिँ नै यो चाहिँ ट्रेनिङ प्रोग्राम डिटरमाइन गरिसकेपछि त्यसलाई चाहिँ एक्सनमा ल्याउने हैन। एक्सनमा ल्याउनु भन्दा अगाडि सिलेक्ट एन्ड डिजाइन ट्रेनिङ प्रोग्राममा के त भनेपछि ट्रेनीको कति समय कुन बेला कहाँ ट्रेनिङ गर्ने, ट्रेनिङ कति अवधिसम्मको 1 महिना 6 महिना हैन अथवा चाहिँ 1 हप्ता कति समय अवधिको ट्रेनिङ, त्यो सबै ट्रेनिङ चाहिँ प्रोग्राम डिजाइन गरिसकेपछि त्यसपछि ट्रेनर एपोइन्ट गर्ने र ट्रेनीहरू को हो तिनीहरूलाई चाहिँ भनौँ न अब यो इम्प्लिमेन्टेसन भनेको ट्रेनिङ अर्गनाइज गर्ने एक्टिभिटी, ट्रेनिङलाई चाहिँ एक्चुअल इम्प्लिमेन्टेसनमा ल्याउने काम चाहिँ यो ट्रेनिङ इम्प्लिमेन्टिङ ट्रेनिङ प्रोग्राम इम्प्लिमेन्ट गरिसकेपछि एक्सनमा ल्याइसकेपछि त्यहाँ ट्रेनिङ प्रोग्रामले के भनेको छ त्यो अनुसारले चाहिँ ट्रेनिङ गरिसकेपछि त्यसपछिको स्टेप चाहिँ के हो त भने चाहिँ इभ्यालुएसन एन्ड फिडब्याक अफ द ट्रेनिङ। त्यसपछि ट्रेनिङ भइसकेपछि ट्रेनिङको उद्देश्य पुरा भयो कि भएन, इभ्यालुएसन कुन उद्देश्यले ट्रेनिङ लिएको थियो, इम्प्लोइको इफिसियन्सी इन्हान्स गर्नलाई ट्रेनिङ लिएको हो भने इम्प्लोइ चाहिँ इफिसियन्ट भयो कि भएन अथवा चाहिँ काम गर्न सक्ने भयो कि भएन। किनभने ट्रेनिङमा कति कस्ट, कति टाइम आदि इत्यादि केही कति खर्च भयो र त्यो ट्रेनिङ पछि इम्प्लोइले इफिसियन्सी इन्हान्स गरेर अर्गनाइजेसनलाई केही रिटर्न दिन्छ कि दिँदैन, इभ्यालुएसन। र फिडब्याक चाहिँ के त भनेपछि ट्रेनिङमा भएका कमी कमजोरीहरू, ट्रेनिङका कमजोर पक्षहरूलाई चाहिँ एनालाइसिस गरेर फर्दर ट्रेनिङको लागि फिडब्याकको रूपमा लिइन्छ। यो स्लाइड गयो हजुर, सबैको गयो खै हामी देखाइन हो। ओहो गएछ के भएर यहाँ कहाँ थिचेर यहाँ चाहिँ आफै कता यो कर्सर कता पुगेर यहाँ हुन्छ, यसो हातले कता थिचिन्छ, देखियो अहिले? हजुर सर। ल यो हामी स्टेप्स अफ ट्रेनिङ निड एनालाइसिस भनेर पढ्दै थियौँ। यो ट्रेनिङ निड एनालाइसिसमा डिटरमाइनिङ ट्रेनिङ अब्जेक्टिभ, सिलेक्ट एन्ड डिजाइन ट्रेनिङ प्रोग्राम, इम्प्लिमेन्ट ट्रेनिङ प्रोग्राम, इभ्यालुएसन एन्ड फिडब्याक भनेर हामीले पढ्यौँ। र अर्को चाहिँ लेभल अफ ट्रेनिङ निड एनालाइसिस। लेभल अफ ट्रेनिङ निड एनालाइसिस 3टा लेभलमा, एउटा अर्गनाइजेसन लेभल, टास्क लेभल एन्ड इन्डिभिजुअल लेभल। अब यो कस्तो त भने अर्गनाइजेसनल लेभलमा भनौँ न अर्गनाइजेसनको पुरै अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्समा चाहिँ कमी कमजोरी हुनसक्छ, अर्गनाइजेसनले चाहिँ राम्रोसँग गति नलिएको हुनसक्छ अथवा चाहिँ अर्गनाइजेसनको जुन ओभरअल पर्फर्मेन्स हुन्छ त्यो त्यति राम्रो नभएको हुनसक्छ। अर्गनाइजेसनकै कमी कमजोरीहरू अथवा चाहिँ यो अब भनौँ न विशेष गरेर टप लेभल म्यानेजमेन्टको नै कमी कमजोरीहरू हुनसक्छ। त्यसमा अर्गनाइजेसन लेभल ट्रेनिङ निड एनालाइसिस, अर्गनाइजेसनको ओभरअल चाहिँ भनौँ न टप लेभललाई ट्रेनिङ, मिडल लेभललाई ट्रेनिङ, लोवर लेभललाई ट्रेनिङ हैन, अपरेटरहरूलाई ट्रेनिङ, त्यो चाहिँ सबै के हो त भनेपछि अर्गनाइजेसनल लेभल ट्रेनिङ निड एनालाइसिस। यो चाहिँ नि अर्गनाइजेसनको ओभरअल इफेक्टिभनेस चाहिँ त्यति राम्रो भएको छैन भने त्यो चाहिँ नि के हो त भनेपछि
अर्गनाइजेसन लेभलमै ट्रेनिङ दिनुपर्ने हुन्छ। यो चाहिँ स्ट्राटेजी फर्मुलेसन, प्लानिङ, लङ टर्म प्लानिङ, गोल फर्मुलेसन, पोलिसी फर्मुलेसन लेभलसम्मै चाहिँ ट्रेनिङ दिएर अर्गनाइजेसनको ओभरअल इफिसियन्सीलाई चाहिँ बढाउनु पर्ने स्थिति हुनसक्छ। त्यसलाई चाहिँ अर्गनाइजेसन लेभल ट्रेनिङ भनेर भन्छौँ भनौँ न। अब यो अर्गनाइजेसन लेभल ट्रेनिङ कस्तो त भन्दा चाहिँ अर्गनाइजेसन चाहिँ नै भनौँ न कुनै टास्क विशेषमा कमी कमजोरी अथवा चाहिँ कुनै व्यक्तिको कारणले गर्दाखेरि कमी कमजोरी भन्दा पनि होल अर्गनाइजेसनमै कमी कमजोरी, टप लेभलमा पनि कमी कमजोरी, टप लेभलले त्यति राम्रो प्लान पोलिसी फर्मुलेसन गर्न नसकेको अवस्था, अथवा चाहिँ मिडल लेभलले त्यसलाई चाहिँ त्यति राम्रोसँग इम्प्लिमेन्टेसन गर्न नसकेको अवस्था, अथवा चाहिँ अपरेटिङ लेभलमा त्यो प्लान पोलिसी चाहिँ एक्सनमा आउन नसकेको अवस्था होइन। त्यस्तो स्थितिमा चाहिँ नै ओभरअल अर्गनाइजेसनमै चाहिँ जुन कमी कमजोरीहरू हुन्छन् त्यो चाहिँ नै अर्गनाइजेसन लेभल ट्रेनिङ निड एनालाइसिस, अर्गनाइजेसन लेभलमै ट्रेनिङ निड आवश्यक छ कि भन्ने कुरो आइडेन्टिफाई गर्ने प्रक्रिया यो चाहिँ विशेष गरेर अब अर्गनाइजेसनको टप लेभललाई चाहिँ फोकस गरेर गरिने एनालाइसिस चाहिँ यो अर्गनाइजेसन लेभल ट्रेनिङ निड एनालाइसिस हो भने टास्क लेभल एनालाइसिसमा कुनै टास्क विशेषमा भएको कमी कमजोरी भनौँ न हुनसक्छ मार्केटिङ डिपार्टमेन्टमा मात्रै कमी कमजोरी हुनसक्छ, अथवा चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा अथवा चाहिँ एउटा सानो युनिटमा मात्रै कमी कमजोरी हुनसक्छ। किन त भनेपछि अब टास्कहरू विभिन्न किसिमको चेन्जेसले गर्दाखेरि इन्भाइरोमेन्टल चेन्जेस हुनसक्छ, टेक्नोलोजी चेन्जले गर्दाखेरि जुन पुरानो तौर तरिकाबाट काम गरिन्थ्यो त्यसरी चाहिँ काम नहुने भयो होइन, नयाँ तरिका चाहिँ अपनाउनु पर्ने भयो र त्यो नयाँ तरिका नयाँ टेक्नोलोजी अनुसारले चाहिँ मान्छेले काम नगरेको हुनसक्छ, काम गर्न नसकेको हुनसक्छ, स्किल नभएको हुनसक्छ होइन। कुनै चाहिँ नै टास्क विशेषमा भएको कमी कमजोरीलाई चाहिँ एनालाइसिस गर्ने प्रक्रिया चाहिँ के हो त भनेपछि टास्क लेभल ट्रेनिङ निड एनालाइसिस। त्यो टास्क विशेषको लागि मात्रै चाहिँ ट्रेनिङ गर्नुपर्ने हो कि अब त्यो भनौँ न त्यसको लागि के त भनेपछि जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन के छ, जब नेचर चाहिँ कसरी चेन्ज भयो त्यो कुरालाई चाहिँ एनालाइसिस गरेर टास्क लेभल ट्रेनिङ निड एनालाइसिस गर्न सकिन्छ। त्यो कुनै टास्क विशेष अर्गनाइजेसनको कुनै एउटा चाहिँ भनौँ न एउटा काम विशेष अथवा चाहिँ एउटा पार्ट विशेषमा आएको चाहिँ कमी कमजोरीलाई चाहिँ एनालाइसिस गर्ने प्रक्रिया चाहिँ के हो त भनेपछि टास्क लेभल ट्रेनिङ निड एनालाइसिस हो। र अर्को चाहिँ इन्डिभिजुअल लेभल ट्रेनिङ निड एनालाइसिस। इन्डिभिजुअल लेभल भन्दाखेरि अब भनौँ न सबै कुरो ठिक छ, पर्फेक्सन छ सबै कुरोमा, तर अर्गनाइजेसनको हरेक व्यक्ति सबैले एउटै किसिमले काम गरेको हुन्छ भन्ने जरुरी छैन। अर्गनाइजेसनमा कसैले एकदम इफिसियन्टली काम गरेको हुन्छ भने कसैले चाहिँ अब भनौँ न सिप छैन मान्छेलाई भने काम पनि गर्दैन होइन। जसमा हामी घरमा पढ्न थाल्यौँ भनौँ न हिसाब गर्न थाल्यौँ, एउटा मिल्यो अर्को मिल्यो फुर्ती आउँछ एकदम हामी तल्लीन हुन्छौँ गर्छौँ, एउटा मिलेन अर्को मिलेन अल्छी लाग्छ छोडिदिन्छौँ होइन। त्यस्तै अब अर्गनाइजेसनमा काम गर्दा पनि यो पनि आउँदैन त्यो पनि आउँदैन, घाम तापेर बस्नुपर्ने अवस्था हुन्छ होइन। हो त्यो चाहिँ नै त्यस्तो घाम तापेर बस्ने अथवा चाहिँ काममा जागर नदेखाउने अथवा चाहिँ काम गर्न नरुचाउने को छन् त, को छन् त, सबै त हुँदैनन्। कोही चाहिँ एकदमै अब भनौँ न एकदम चाहिँ थ्योरी एक्स र थ्योरी वाइ भने जस्तो हो होइन। कोही चाहिँ एकदमै कमिटेड भएर काम गरेको हुन्छ भने कसैको चाहिँ के हुन्छ त भनेपछि इन्ट्रेस्ट कम भएको हुन्छ। त्यो कम इन्ट्रेस्ट हुनुको कारण के त भनेपछि इनएफिसियन्सीले पनि हुनसक्छ अथवा चाहिँ इन्ट्रेस्ट नभएर अरू मोटिभेसनल फ्याक्टरहरूको कारणले गर्दा पनि हुनसक्छ होइन। त्यो चाहिँ नै इन्डिभिजुअल लेभलमा चाहिँ गरिने एनालाइसिस, इन्डिभिजुअल सर्वे, इन्डिभिजुअल अब्जर्भेसन होइन। त्यो त्यसले गर्दाखेरि कुन व्यक्तिलाई कस्तो किसिमको ट्रेनिङको आवश्यकता छ भनेर एनालाइसिस गर्ने प्रक्रिया के हो त भनेपछि इन्डिभिजुअल लेभल ट्रेनिङ निड एनालाइसिस। बुझिया छ है? हेलो बुझिया छ नि? अब अर्को चाहिँ नि हाम्रो
यो मेथड्स अफ ट्रेनिङ निड एनालाइसिस, ट्रेनिङ निड एनालाइसिसका विभिन्न मेथड्सहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ विभिन्न तरिकाबाट। अब यो चाहिँ जुन हामीले अहिले भर्खर कुरो गरेको अर्गनाइजेसन लेभल ट्रेनिङ निड एनालाइसिस, टास्क लेभल ट्रेनिङ निड एनालाइसिस, इन्डिभिजुअल लेभल ट्रेनिङ निड एनालाइसिस, यो सबैको लागि हामी विभिन्न मेथडबाट विभिन्न वेबाट ट्रेनिङ निड एनालाइसिस गर्न सक्छौँ। र यो चाहिँ अब विभिन्न तरिकाहरू भयो, विभिन्न मेथड्सहरू भयो ट्रेनिङ निड एनालाइसिस गर्ने। अब सबभन्दा पहिला हामीले इम्प्लोइ सर्वे भनेर लेख्यौँ। ट्रेनिङ निड एनालाइसिसको विभिन्न मेथडहरूमध्ये एउटा मेथड चाहिँ के हो त, इम्प्लोइ सर्वे। इम्प्लोइ सर्वेमा के त भनेपछि इम्प्लोइबाट फिडब्याक लिन्छ। हरेक इम्प्लोइलाई चाहिँ के छ ट्रेनिङ सम्बन्धी, के छ कमी कमजोरीहरू, अथवा चाहिँ ट्रेनिङको आवश्यकता के छ, कस्तो किसिमको सिचुएसन भइदिया भयो, अथवा चाहिँ कस्तो किसिमको ट्रेनिङको प्रोभिजन भइदिया भएपछि इम्प्लोइलाई चाहिँ सजिलो हुन्थ्यो भनेर इम्प्लोइसँग, इन्डिभिजुअल इम्प्लोइसँग इन्टरेक्सन गरिन्छ। र त्यसको लागि एउटा चाहिँ क्वेसनायरै डेभलप गरेर इम्प्लोइहरूलाई चाहिँ दिने। त्यो क्वेसनायरमा चाहिँ के त भनेपछि यो अर्गनाइजेसनको ट्रेनिङ निडका हरेक डाटाहरूलाई चाहिँ केलाएर एउटा क्वेसनायर डेभलप गरिन्छ र त्यो क्वेसनायर चाहिँ हरेक इम्प्लोइलाई चाहिँ फिलअप गर्न दिइन्छ र त्यसबाट हरेक इम्प्लोइबाट इन्फर्मेसन लिएर अर्गनाइजेसनमा ट्रेनिङ निड के छ त, साँच्चीकै के आवश्यकता छ, इम्प्लोइहरूले चाहिँ के एक्सपेक्ट गरेको छ, धेरै जसोले के एक्सपेक्ट गरेको छ भनेर आइडेन्टिफाई गर्ने मेथड चाहिँ के हो त भने इम्प्लोइ सर्वे। इम्प्लोइ सर्वेमा इम्प्लोइहरूको अर्गनाइजेसनमा भएका हरेक इम्प्लोइलाई चाहिँ ट्रेनिङको आवश्यकतासित सम्बन्धित क्वेसनायरहरू दिएर त्यसको आधारमा अर्गनाइजेसनको ट्रेनिङ निड आइडेन्टिफाई गरिन्छ। यो चाहिँ इम्प्लोइ सर्वे हो। र अर्को चाहिँ पर्फर्मेन्स एनालाइसिस भनेर हामीले यहाँ लेख्यौँ। पर्फर्मेन्स एनालाइसिसमा अब अर्गनाइजेसनमा हरेक इम्प्लोइको पर्फर्मेन्सलाई चाहिँ हेरिन्छ। यो चाहिँ अब यो पर्फर्मेन्स एनालाइसिस चाहिँ दुईटा भनौँ, एउटा अर्गनाइजेसनल पर्फर्मेन्स, अर्को चाहिँ इन्डिभिजुअल पर्फर्मेन्स। इन्डिभिजुअल पर्फर्मेन्स इभ्यालुएसन हुने भयो र अर्को चाहिँ अर्गनाइजेसनल पर्फर्मेन्स इभ्यालुएसन हुने भयो। इन्डिभिजुअल पर्फर्मेन्सले चाहिँ हरेक व्यक्तिको इफिसियन्सी के छ, कस्तो किसिमको स्किल छ, काम गर्न सकेको छ कि छैन, काम गर्दाखेरि के कस्तो किसिमको समस्या महसुस गरेको छ हरेक इन्डिभिजुअलले भन्ने कुरो आइडेन्टिफाई हुन्छ भने यो अर्गनाइजेसनल लेभल पर्फर्मेन्स एनालाइसिसले अर्गनाइजेसनको ओभरअल इफिसियन्सी चाहिँ कस्तो भयो त, एउटा व्यक्तिको प्रयास चाहिँ के हुन्छ त भने चाहिँ अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्समा एउटा सपोर्टिङ फ्याक्टर हो। जसो भनौँ न, अर्गनाइजेसनको इफिसियन्सी भन्दाखेरि म्यानुफ्याक्चरिङ, सेल्स, डिस्ट्रिब्युसन र ओभरअल पर्फर्मेन्स के त भने चाहिँ क्वालिटी एन्ड सेल्स युनिटले अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्स देखाउँछ। र त्यो सेल्स इन्क्रिज गर्न र क्वालिटी चाहिँ दिन, कस्टमर सेटिस्फ्याक्सनको लागि अर्गनाइजेसनभित्रको हरेक चाहिँ व्यक्तिको प्रयास चाहिँ महत्त्वपूर्ण होला। र यो चाहिँ अब पर्फर्मेन्स एनालाइसिसमा हरेक व्यक्तिको चाहिँ पर्फर्मेन्स चाहिँ के कस्तो किसिमको छ, इन्डिभिजुअल पर्फर्मेन्स एनालाइसिस गर्ने र अर्गनाइजेसनले आफ्नो गोल चाहिँ एचिभ गर्न सकेको छ अथवा छैन, गोल एचिभमा के कस्ता किसिमका डेभिएसनहरू आएका छन् भनेर अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्स एनालाइसिस गरिन्छ। र यो चाहिँ भनौँ न इन्डिभिजुअल पर्फर्मेन्स एनालाइसिसले चाहिँ इन्डिभिजुअल लेभल ट्रेनिङलाई चाहिँ ट्रेनिङ निडलाई चाहिँ आइडेन्टिफाई गर्छ भने अर्गनाइजेसनल लेभल पर्फर्मेन्स एनालाइसिसले चाहिँ अर्गनाइजेसनल लेभल ट्रेनिङ निड एनालाइसिस चाहिँ गर्छ। अर्गनाइजेसनल लेभलमै ओभरअल अर्गनाइजेसनमै अथवा चाहिँ टप लेभल, मिडल लेभल सबैलाई चाहिँ ट्रेनिङको आवश्यकता छ कि, अथवा चाहिँ टप लेभललाई मात्रै ट्रेनिङको आवश्यकता छ कि, मिडल लेभललाई मात्रै ट्रेनिङको आवश्यकता छ कि, अथवा चाहिँ अपरेटिङ लेभल वर्करहरू सबैलाई चाहिँ ट्रेनिङको आवश्यकता छ भन्ने कुरो यो चाहिँ नै पर्फर्मेन्स एनालाइसिसबाट थाहा हुन्छ। र अर्को मेथड चाहिँ के छ त भनेपछि रिकमेन्डेसन अफ सुपरभाइजर। अब सुपरभाइजर चाहिँ को हो त भनेपछि जसले
सबअर्डिनेटको हरेक एक्टिभिटीलाई चाहिँ सुपरभिजन गरेको हुन्छ र हरेक एक्टिभिटी सुपरभिजन गर्ने सुपरभाइजरलाई चाहिँ इम्प्लोइ हरेक अर्गनाइजेसनको भनौँ न आफ्नो डिपार्टमेन्टको अथवा चाहिँ आफ्नो अन्डरको आफ्नो सबअर्डिनेटको हरेकको कुरा चाहिँ एकदम डिटेलमा सुपरभाइजरलाई चाहिँ थाहा हुन्छ। सुपरभाइजरलाई चाहिँ भनौँ न कुन व्यक्तिले काम गर्न सक्छ सक्दैन, इन्ट्रेस्ट छ छैन, अथवा चाहिँ आफ्नो साथीभाइसँग मिल्छ मिल्दैन, अर्गनाइजेसन प्रतिको एटिट्युड पोजिटिभ छ नेगेटिभ छ, अथवा चाहिँ नि बानी व्यवहार चाहिँ के कस्तो किसिमको छ, एप्टिट्युड कस्तो छ, लर्निङ गर्ने क्षमता कस्तो छ भन्ने कुरो, यी सबै कुरोहरू सुपरभाइजरलाई चाहिँ एकदमै राम्रोसँग थाहा हुन्छ। हामीले इम्प्लोइ सर्वे भन्यौँ, इम्प्लोइ सर्वेमा चाहिँ एकचोटि चाहिँ त्यो क्वेसनर डेभलप गरेर एकचोटि चाहिँ इम्प्लोइबाट लिएको इन्फर्मेसन चाहिँ नि त्यो राइट नहुन सक्छ, किनभने एकचोटि चाहिँ नि इम्प्लोइले चाहिँ फेक इन्फर्मेसन पनि दिन सक्छ, रियल इन्फर्मेसन नदिन सक्छ। तर सुपरभाइजरले चाहिँ के त भनेपछि महिनौँ वर्षौँ चाहिँ नै आफ्नो सबअर्डिनेटको बानी व्यवहार सबै चाहिँ एकदमै राम्रोसँग चाहिँ हेरेको हुन्छ र सुपरभाइजरले चाहिँ आफ्नो सुपेरियरलाई हायर लेभललाई चाहिँ के त भनेपछि इम्प्लोइ ट्रेनिङ निडको बारेमा केही चाहिँ रिकमेन्डेसन गर्न सक्छ, अथवा चाहिँ नि ट्रेनिङ निड एनालाइसिस गर्नको लागि चाहिँ सुपरभाइजरहरूबाट चाहिँ रिकमेन्डेसन लिन सकिन्छ, सुपरभाइजरहरूबाट चाहिँ इन्फर्मेसन लिन सकिन्छ। सुपरभाइजरहरूले चाहिँ के रिकमेन्ड गर्छन् त ट्रेनिङको लागि, इम्प्लोइ ट्रेनिङको लागि चाहिँ के रिकमेन्डेसन गर्छन् त, अथवा भनौँ न यो चाहिँ इन्डिभिजुअल लेभल ट्रेनिङको लागि चाहिँ के रिकमेन्डेसन गर्छन् त भन्ने कुरो सुपरभाइजरहरूको इन्टरेक्सनबाट पनि ट्रेनिङ निड एनालाइसिस हुनसक्छ। सुपरभाइजरले एकदमै चाहिँ महत्त्वपूर्ण जानकारी इम्प्लोइहरूको बारेमा अथवा चाहिँ सबअर्डिनेटहरूको जुन स्ट्रेन्थ विकनेसेसहरू छ त्यसको बारेमा चाहिँ एकदमै राइट इन्फर्मेसन रियल इन्फर्मेसन दिन सक्छन्। त त्यसको आधारमा जुन चाहिँ ट्रेनिङ निड आइडेन्टिफाई गरिन्छ त्यो चाहिँ के हो त भनेपछि रिकमेन्डेसन अफ सुपरभाइजर, यो पनि के भयो एउटा ट्रेनिङ निड एनालाइसिसको एउटा मेथड भयो। र अर्को चाहिँ नि जब अर टास्क एनालाइसिस बुझिया छौँ है हामीले, यो इम्प्लोइ सर्वे, पर्फर्मेन्स एनालाइसिस, रिकमेन्डेसन अफ सुपरभाइजर भन्ने कुरो बुझ्यौँ होइन। ट्रेनिङ निड एनालाइसिस गर्ने तीनवटा तरिका। अर्को चौथो चाहिँ नि जब अर टास्क एनालाइसिस भनेर भन्यौँ, बुझिया छ है बाबु नानीहरू? ल अब अर्को चाहिँ नि जब अर टास्क एनालाइसिस। अब जब एनालाइसिसबाट पनि चाहिँ नि ट्रेनिङ निड एनालाइसिस गर्न सकिन्छ। अब जब एनालाइसिस भनेपछि के हेर्ने त, जब स्पेसिफिकेसन, जब डिस्क्रिप्सन हेर्ने। जब डिस्क्रिप्सनले चाहिँ जबको बारेमा डिटेल इन्फर्मेसन, जब नेचर कस्तो हो, कस्तो किसिमको जब हो भनेर एक्सप्लेन गर्छ जब डिस्क्रिप्सनले भने, जब स्पेसिफिकेसनले त्यो जब परफर्म गर्नको लागि कस्तो किसिमको स्किल चाहिन्छ भन्ने कुरो देखाउँछ। र जब स्पेसिफिकेसनले जुन चाहिँ स्किलको चाहिँ डिमान्ड गर्छ, जब डिमान्ड छ, त्यो अनुसारको स्किल भएको इम्प्लोइ अर्गनाइजेसनमा छ अथवा छैन भने ट्रेनिङ दिनु पर्यो हैन। जसो भनौँ न अहिलेको यो चाहिँ ब्याङ्कहरू, ब्याङ्किङ सिस्टम पुरै नेटवर्किङमा जाँदाखेरि चाहिँ नि ब्याङ्कको कर्मचारीहरू, अब विशेष गरेर गभर्मेन्ट ब्याङ्क भनौँ न, ब्याङ्कको कर्मचारीलाई चाहिँ त्यो कम्प्युटर स्किल चाहिँ थिएन, पछि सबैलाई चाहिँ त्यो स्किल दिनु पर्यो, ट्रेनिङ दिनु पर्यो। त्यो के त भनेपछि जब नेचर चेन्ज भयो र जब नेचरले चाहिँ त्यो स्किल चाहिँ डिमान्ड गर्यो अनि सबैलाई चाहिँ दिनु पर्यो स्किल हैन। अथवा भन्नु अहिले अब यो चाहिँ कोभिडको बेलामा चाहिँ नि अब अनलाइन क्लासहरू गर्नु पर्यो, जब स्पेसिफिकेसन चेन्ज भयो अनि सबै सरहरूलाई चाहिँ यो अनलाइन क्लास सम्बन्धी ट्रेनिङ दिनु पर्यो हैन। यो टास्क एनालाइसिस, टास्क कस्तो छ, टास्कले कस्तो किसिमको स्किल डिमान्ड गर्छ
त्यसको आधारमा पनि के हुन्छ त भनेपछि ट्रेनिङ निड एनालाइसिस हुन्छ। त्यो जो अब टास्क एनालाइसिस भयो। र अर्को चाहिँ एसेसमेन्ट अफ म्यानेजमेन्ट। अब यो चाहिँ एसेसमेन्ट अफ म्यानेजमेन्ट भन्ने कुरो यो विशेष गरेर यो चाहिँ अर्गनाइजेसनल लेभल ट्रेनिङ निड एनालाइसिसको लागि आवश्यक छ। र यो चाहिँ भनौँ न म्यानेजमेन्टको कमी कमजोरीले गर्दा पनि के हुन्छ त भनेपछि भनौँ न प्लानै त्यति राम्रो भएन अथवा चाहिँ प्लानिङ गर्दा नै कमी कमजोरीहरू भए, प्लानलाई प्रभाव पार्ने विभिन्न फ्याक्टरहरूलाई चाहिँ कन्सिडर नगरेर प्लानिङ गरियो अथवा चाहिँ पोलिसी फर्मुलेसन गर्दाखेरि भनौँ न टाइम एन्ड सिचुएसनसँग फिट हुने किसिमको पोलिसी फर्मुलेट भएन अथवा चाहिँ त्यस्तो म्यानेजर लेभलबाटै भएका कमी कमजोरीहरूले गर्दाखेरि अर्गनाइजेसनको जुन चाहिँ ओभरअल पर्फर्मेन्स त्यति राम्रो भएको हुँदैन। त्यसको चाहिँ भनौँ न विशेष गरेर अब अर्गनाइजेसनल लेभल ट्रेनिङ निड एसेसमेन्टको लागि चाहिँ नै एसेसमेन्ट अफ म्यानेजमेन्ट चाहिँ कस्तो किसिमको छ, म्यानेजमेन्टले गरेका काम कारवाहीहरू के छन्, प्लानिङ डिसिजन मेकिङ के कस्तो किसिमको छ भनेर चाहिँ नि एनालाइसिस गर्ने प्रक्रिया यो के हो त भनेपछि एसेसमेन्ट अफ म्यानेजमेन्ट। यो चाहिँ अब विशेष गरेर यो चाहिँ टप लेभलका एक्टिभिटिजहरूलाई चाहिँ अथवा चाहिँ टप लेभलको ट्रेनिङ निडलाई आइडेन्टिफाई गर्नको लागि यो म्यानेजमेन्ट एसेसमेन्ट अफ म्यानेजमेन्ट मेथड ट्रेनिङ निड एनालाइसिसको मेथड हो चाहिँ। र अर्को हामीले डाइरेक्ट अब्जर्भेसन भनेर यहाँ लेख्यौँ। अब यो डाइरेक्ट अब्जर्भेसन र रिकमेन्डेसन अफ सुपरभाइजर भनेर जुन लेख्यौँ त्यो उस्तै किसिमको तर भिन्नता के छ त भनेपछि ट्रेनिङ निड एनालाइसिसको लागि एउटा चाहिँ अब्जर्भर नियुक्त गरिन्छ छुट्टै। अब त्यो अब्जर्भरले के त भनेपछि अब्जर्भर एउटा चाहिँ के त भनेपछि स्टाफको रूपमा काम गर्छ। अब्जर्भरले कुनै किसिमको कमान्ड कन्ट्रोल चाहिँ गर्दैन। अब्जर्भरले केही लामो समय 2 हप्ता 1 महिना 2 महिना होइन त्यो लामो समयसम्म के त भनेपछि अर्गनाइजेसनभित्रका हरेक चाहिँ नै इम्प्लोइहरूको हरेकको चाहिँ नि के त भनेपछि भनौँ न ब्याकग्राउन्डमा बसेर हरेक कुरो चाहिँ अब्जर्भ गरिराखेको हुन्छ। अब्जर्भेसन डाइरेक्ट अब्जर्भेसन गरिराखेको हुन्छ। र डाइरेक्ट अब्जर्भेसनको क्रममा जे कुरो कमी कमजोरीहरू जे भेटाउँछ त्यो चाहिँ त्यो के को लागि त भनेपछि त्यो ट्रेनिङ निड एनालाइसिसको लागि चाहिँ आवश्यक हुन्छ। अब्जर्भरले के गर्छ त भनेपछि हरेक मान्छेका एक्टिभिटिजहरूलाई चाहिँ नोट गरेर राखेको हुन्छ। यो चाहिँ हरेक दिनका क्रियाकलापहरू चाहिँ नोट गरेर राखेको हुन्छ। कमी कमजोरीहरूलाई पनि नोट गरेर राखेको हुन्छ अथवा चाहिँ भनौँ इम्प्लोइका स्ट्रेन्थ विकनेसेसहरूलाई चाहिँ नोट गरेर राखेको हुन्छ। र त्यसको आधारमा चाहिँ अर्गनाइजेसनमा कस्तो किसिमको ट्रेनिङको आवश्यकता छ भन्ने कुरो आइडेन्टिफाई गर्ने प्रक्रिया यो चाहिँ के हो त भनेपछि डाइरेक्ट अब्जर्भेसन। र अर्को चाहिँ नै अर्गनाइजेसनल पोलिसी भनेर चाहिँ हामीले यहाँ लेख्यौँ अर्को मेथड। अर्गनाइजेसनल पोलिसी भनेको के त भनेपछि यो चाहिँ नि पोलिसी फर्मुलेसन। पोलिसीमा पनि के हुन्छ त भनेपछि अर्गनाइजेसनको पोलिसीमा आफ्टर सर्टेन टाइम पिरियड ट्रेनिङ चाहिँ दिने भन्ने हुन्छ अर्गनाइजेसनको पोलिसी। अर्गनाइजेसनको पोलिसी कस्तो त भनेपछि एभ्री 6 मन्थमा चाहिँ ट्रेनिङ आयोजना गर्ने अथवा चाहिँ 1 वर्षमा इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिने अथवा चाहिँ 1 महिनामा इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिने हैन। अर्गनाइजेसनल पोलिसी चाहिँ कस्तो छ त्यो पोलिसीले डिमान्ड गरेको चाहिँ ट्रेनिङको आधारमा पनि ट्रेनिङ निड एनालाइसिस गर्न सकिन्छ। यो चाहिँ नि ट्रेनिङ निड एनालाइसिस गर्ने विभिन्न मेथडहरू हामीले छलफल गर्यौँ। बुझिया छ है? हेलो हो सर। ल अब आजलाई हामी यति नै पढौँ।